सप्तरीको राजविराज स्थित महेन्द्र विन्देश्वरी बहुमुखी क्याम्पसका भित्ता र आसपासका स्थानहरूमा मूल्य तोकेरै शोधपत्र र अभ्यास अदालत खरिदका लागि जानकारीहरू टाँसिएका छन्। यसरी चोरीको अभ्यास अदालत बुझाएर विद्यार्थीहरू खुलेआम न्याय दिने अदालतमा पुग्ने गरेका छन्। यसरी अनुसन्धान गर्नुपर्ने विषय खुलेआम खरिद बिक्री हुने भएकोले समस्या समाधानका लागि विद्यार्थीले थेसिस बुझाइसकेपछि कहीँ कतैबाट सारेको वा नक्कल गरेको छ कि भनेर जाँच गर्न सफ्टवेयरको प्रयोग गर्ने तयारी भइरहेको क्याम्पस प्रशासनले जनाएको छ। अहिले भने थेसिस हेर्न छुट्याइएका सुपरभाइजरहरूले नै सम्पूर्ण चेक गर्ने र यदि कहीँ कतैबाट सारेको वा कपी गरेको पाइएमा स्वत रद्द गर्ने गरेको बताइएको छ। सुपरभाइजर हुन्छ नि, सुपरभाइजरको गाइडेन्समा उनीहरू थेसिस लेख्छन् है। थेसिस लेखेपछि उनीहरू सब्मिट गर्छन् है। थेसिस सब्मिट गरेपछि एक्सटर्नलहरू आउँछन् है। त्यो एक्सटर्नलले थेसिस हेर्छन्। त्यसपछि त्यो थेसिसमा अहिले हामीले एउटा सफ्टवेयर भर्खरै युनिभर्सिटीले लागू गरेको छ, त्यो प्लेगरिज्म है, कहीँबाट कसैबाट कहीँबाट नक्कल गरेको छ भने त्यो थेसिस स्वतः रद्द हुन्छ। सिराहाका चुडामणि भुयालले सप्तरीको राजविराजसम्म थेसिसको बजार विस्तार गरेका छन्। उनले क्याम्पसको भित्तामा अदालती अभ्यास मुटकोट र थेसिस 10 दिनदेखि 15 दिनभित्रमा तयार गरेर दिने जानकारी टाँसेका छन्। थेसिस पनि गर्नुहुन्छ तपाईँ एमएको? थेसिसको चाहिँ कति लाग्छ? सोसियोलोजी हो। ए त्यसो कम हुँदैन सर? कति दिनमा? ए अनि कति दिनमा तयार हुन्छ सर यो? 10 दिनदेखि 15 दिन। अध्ययन अनुसन्धान गरेर महिनौ लगाएर तयार पारिने थेसिस केही घन्टाभित्रै थोरै रकममा किन्न पाइने र प्राध्यापकहरूले पनि त्यसैलाई सहजै स्वीकार गरेर राम्रो नम्बर दिने गरेका छन्। कलेजको व्यतिथिले विद्यार्थीहरू समेत असन्तुष्ट देखिन्छन्। नेपालको शैक्षिक क्षेत्र कस्तो छ, अझ विश्वविद्यालय स्तरको शैक्षिक क्षेत्र कस्तो छ भनेर हामीले काहीँ उदाहरण हेर्नु पऱ्यो भने यिनै थेसिस किनबेचको उदाहरण हेर्दा पर्याप्त हुन्छ। यो चाहिँ नेपालको शैक्षिक क्षेत्रको अधोगतिको एउटा चाहिँ उदाहरण हो, या नेपालको शैक्षिक क्षेत्र समाप्त हुँदै गइरहेको चाहिँ दह्रो उदाहरण हो। विद्यार्थीले अरूको सारेर वा किनेर ल्याएको थेसिसमा शोधकर्ताले हस्ताक्षर गर्ने र शिक्षकले व्यवस्था गर्ने प्रवृत्तिले यस कार्यलाई प्रशय दिइरहेको छ। थेसिस किनबेचको विकृतिले मेहनती विद्यार्थी बढी मर्कामा पर्ने गरेका छन्। बौद्धिक चोरी भौतिक चोरीभन्दा ठूलो भए पनि विश्वविद्यालयले यसमा संलग्नलाई कारवाही गर्न नसक्नु दुर्भाग्यपूर्ण देखिन्छ। विश्वविद्यालयमा एमए तहको थेसिस किनबेचको विषय बन्दै गइरहेको छ। यसले देशको शैक्षिक गुणस्तर खस्किँदै गइरहेको छ। यसलाई बेलैमा रोक्नु जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि सप्तरीबाट सुमन रायमाझी।